2061 चैत्र 25 मध्य पश्चिम को खारा में तत्कालीन शाही नेपाली सेनामाथि माओवादीले गरेको आक्रमण र नमिठो पराजय पछि माओवादी 10 वर्ष जनयुद्ध को कोल्टे फेराई सुरु भएको थियो। जनयुद्ध को बाटो लगभग आत्मघाती हुने निष्कर्ष का साथ माओवादीले जनयुद्धलाई शांति प्रक्रिया को बाटो में डोरायो। 2062 असोज को बहुचर्चित चुनवांग बैठक पछि सशस्त्र विद्रोह को कार्यनीतिलाई माओवादीले औपचारिक रूपमै परित्याग गर्ने निर्णय गरेको थियो। 2061 साउन को फुन्टीवाङ बैठक में बाबुराम भट्टराईले 13 बुँदे फरक मत राख्दा उनलाई कारवाही समेत गरिएको थियो। बाबुरामलाई बादल लगायत नेताहरू उस्काएर हेडक्वार्टर कब्जा गर्न खोजेको आरोप समेत लगाइयो। यता भारत को पटना में प्रचण्ड निकट नेताहरू पक्राउ गर्न सघाएको आरोपमा बाबुराम निकट नेताहरू देवेन्द्र पौडेल र देवेन्द्र पराजुलीलाई त पार्टीबाट निलम्बित गरी माओवादी पूर्वी क्षेत्रको शरम शिविरमा राखी नली खुट्टामा रोटी बेल्ने बेल्न लगाएर अर्धमृत समेत बनाइएको थियो। निर्दोष भेटिएपछि 6 महिनापछि कारवाही फुकुवा गरिएको थियो। फुन्टीवाङ कारवाहीपछि इसलायामी र दिननाथ शर्मा सहित एक बाकस किताब र एउटा कुर्ची साथमा लिएर हिँडेका बाबुरामलाई हिउँले ढाकेका पहाडहरू छिचोल्दै 2061 माघ 25 रोल्पाको मिरुल गाउँ पुर्याएर थुनेर राखिएको थियो। उक्त कारवाहीको फुकुवा 2062 असोजमा रुकुमको चुनवाङ बैठकमा गरिएको थियो, जहाँ दुवैजना नेता प्रचण्ड र बाबुराम धेरै बेर सँगसँगै डाँको छोडेर रहेका थिए भने बाबुराम भट्टराईले प्रचण्डलाई रुसी नेता लेनिनसँग तुलना गर्दै आफू प्रचण्डमै विलीन भएको बताएका थिए। यता फुन्टीवाङ बैठकपछि झन बढी प्रतिधिक अधिकार प्राप्त गरेका प्रचण्डले आफ्नो कार्यदिशा लागू गर्नुको साटो किन लचकता देखाए, एकचोटि उठाएको बन्दुकको लक्ष्य प्राप्त नभइन्जेल कहिल्यै नबिसाउने शपथ लिएका उनी 9 वर्षमै फौजी तवरमा राज्य सत्ता कब्जा हुन नसक्ने निचोडमा कसरी पुगे भन्ने कुरामा त्यसमा खारा आक्रमणपछिको परिघटनाले प्रभाव पारेको छ। हुन पनि माओवादीको इतिहासमा खारा एक त्यस्तो घटना साबित भयो जसले जनयुद्धको सिङ्गो रणनीतिलाई फनक्कै घुमाइदियो। खारामा 250 भन्दा बढी लडाकु घुमाएपछि सुरु भयो माओवादी नेतृत्वद्वारा सैन्य रणनीतिमाथि पुनर्विचार। झन्डै 10 वर्षको विद्रोहका दौरान एउटै आक्रमणमा यति धेरै लडाकुहरू मारिएको यो नै पहिलो घटना थियो। रुकुम, रोल्पा, जाजरकोट, सल्यान र दाङको मध्यमा पर्ने खारामा रहेको सुरक्षा बेस क्याम्प उठाउँदा पुरै क्षेत्र माओवादी आधार इलाका बन्न सक्दथ्यो। 2055 सालमा प्रहरीले स्थानीय गाउँहरूमा गरेको आगजनीका कारण खारा वरिपरिका बासिन्दाको माओवादीप्रति सहानुभूति थियो। खारा बेस क्याम्प उठाउँदा बलियो जनाधार बन्ने र सबै किसिमको आवश्यक सहयोग जुटाउन सरल हुने माओवादीको विश्वास थियो। त्यसमाथि खारा सुरक्षा बेस क्याम्प एक्लिएको र तुरुन्तै थप सहयोग आउन अप्ठ्यारो ठाउँमा भएकोले त्यहाँ सजिलै जित्न सकिनेमा माओवादीहरू विश्वस्त थिए। 2059 जेठ 13 पहिलो पटक खारा आक्रमण गर्दा माओवादी असफल भएका थिए, जहाँ माओवादीले कम्तीमा 150 लडाकु गुमाएको थियो। एकपटक हमला गरिसकिएको र भूगोलसँग पनि परिचित भएकाले उनीहरूका लागि खारा ब्यारेक तारो बनेको थियो। खारा आक्रमणको मुख्य योजनाकार र प्रत्यक्ष कमान्ड स्वयं प्रचण्डले गरेका थिए। खारा जित्दा भट्टराई पक्षमाथि दबाब पनि पर्दथ्यो। भट्टराईको कारवाहीलाई सामान्य बनाउन र उनी नहुँदा पनि पार्टी एक ढिक्का छ भन्ने दिन देखाउन खारा जित्नै पर्दथ्यो।
माओवादीका लागि खारा कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा तत्कालीन पश्चिम डिभिजन कमान्डर नन्दकिशोर पुन पासाङको अभिव्यक्तिबाट प्रष्ट हुन्छ। आधार इलाकाभित्रबाट शत्रुको पत्ता साफ हुनुले भिन्दै महत्त्वको कार्यनीति र रणनीतिको अर्थ राख्दछ। खारा आक्रमणका कमान्डर पासाङले भिडियो प्रशिक्षणमा भनेका छन्, विगतको विजय अभियानलाई ठेस लागेको स्थानबाटै सुरुवात गर्दैछौँ। जनशक्ति, विचार र योजनामा यो स्तरको केन्द्रीकरण हुँदा पनि एउटा किल्ला बनाउन नसके हाम्रो अजयता र अमरतामै प्रश्नचिह्न खडा हुन्छ। खारा आक्रमणमा माओवादीले केन्द्रीय फोर्स प्रयोग गरेको थियो। तत्कालीन अवस्थामा माओवादीका तीन डिभिजन पूर्व, मध्य र पश्चिममध्ये दुई डिभिजनलाई केन्द्रीकृत गरिएका थिए। मध्य डिभिजनका प्रमुख पासाङ आक्रमणका कमान्डर थिए भने पश्चिम डिभिजन प्रमुख जनार्दन शर्मा प्रभाकर सहकमान्डर। राप्तीभन्दा पूर्व र गण्डकीभन्दाका भन्दा पश्चिमका 11 जिल्ला समेटिएको त्यस बेलाको विशेष क्षेत्र ब्युरो इन्चार्ज नेत्रविक्रम चन्द विप्लव खाराको कमिसार थिए। कारबाहीमा लगभग 4,000 छापामार, 2,000 मिलिसिया र 2,000 कार्यकर्ता गरी लगभग 8,000 जतिको फौज एकीकृत थियो। माओवादीले रणनीतिक प्रत्याक्रमणको चरण प्रारम्भको पहिलो सशक्त कारवाही रुकुमबाट गर्ने उद्देश्य अनुरूप जनआन्दोलन दिवसको अवसर पारेर 2061 चैत्र 25 खारा आक्रमण गरेका थिए। माओवादीको रेकी अनुसार खारामा करिब 200 सङ्ख्यामा सुरक्षा फौज तैनाथ रहेको अनुमान थियो। यथार्थमा त्यति सङ्ख्यामा पनि सुरक्षाकर्मी थिएनन्। वास्तवमा त्यहाँ 158 सुरक्षाकर्मी तैनात थिए। नेपाली सेनाले बनाएको आन्तरिक रिपोर्टमा माओवादीले खारा गुल्ममा रहेको एन्टी एयरक्राफ्ट गन कब्जा गर्ने उद्देश्यले केन्द्रीकृत हमला गरेको विश्लेषण छ। किनभने हवाई प्रतिरक्षा गर्नु नै माओवादीका लागि मुख्य टाउको दुखाइको विषय बन्दै आएको थियो। उनीहरूलाई हेलिकप्टर आक्रमण र जासुसी जहाजको चुनौती पार गर्न हम्मे परिरहेको थियो। त्यतिखेर माओवादीले विमान भेदी तोप खरिदका लागि थुप्रै अन्तर्राष्ट्रिय समूहसँग सम्पर्क गरेका थिए, तर पनि सफल भने भएका थिएनन्। खारा आक्रमणमा पासाङ नेतृत्वको मध्य कमान्ड फोर्स मात्रै लड्यो, प्रभाकरले नेतृत्व गरेको पश्चिम कमान्ड चाहिँ लड्दै नलडी फर्कियो। यसो हुनुका पछाडि दुई कमान्डर बिचको मतान्तर मुख्य कारण थियो। पासाङ चाहन्थे लडाइँ एक दिनमै सिद्ध हुनुपर्छ, उनले आफ्नो फोर्सलाई त्यही अनुसार प्रशिक्षित गरेका थिए। प्रभाकरले भने दुई दिनसम्म भए पनि लड्ने रणनीति बनाएका थिए। यता पासाङको कमान्ड रिट्रिट हुँदा उता 2 किलोमिटर टाढा रहेको प्रभाकरको टिम राति लड्ने भन्दै बङ्कर खन्दै थियो। प्रचण्डले चाहिँ दुई कमान्डर बिचको बुझाइलाई एकीकृत बनाउनुको साटो दुवैका बिचमा मध्यस्थ गर्दै मिलाउने खालको आश्वासन दिएका थिए। पश्चिम कमान्डका छापामार आफूहरूलाई आक्रमणमा सहभागी नगराइएकोमा आफ्नै कमान्डरसँग आक्रोशित थिए। माओवादीको पश्चिम कमान्डद्वारा निर्माण गरिएको रणनीतिक प्रत्याक्रमणका भाग 1-12 सिडी चक्कामा माओवादी छापामारहरूले मुख्य कमान्डरबाट ठिक ढङ्गले संयोजन हुन नसक्दा लडाइँ हारेको आरोप लगाएका छन्। खारापछि माओवादी हेडक्वार्टरले जारी गरेको सर्कुलरमा कमान्डरहरूबीच बुझाइमा विविधता हुनुले मोर्चा हारेको उल्लेख छ। ब्यारेकको वस्तुस्थितिबारे ठोस जानकारी लिन नसक्नु अर्को कमजोरी रहेको पनि माओवादीको बुझाइ थियो। खारामा दुईपटकको पराजयपछि माओवादीमा ठुलै खैलाबैला मच्यो। खारा लगत्तै पासाङलाई सैन्य प्रतिष्ठानमा सरुवा गरियो। माओवादी आन्दोलनको चरम उत्कर्षका बेला लडाकु जस्तादेखि कमान्डरको महत्त्वपूर्ण भूमिका निर्वाह गरेका पासाङलाई दृश्य बाहिरै राखियो। नमिठो पराजय र त्यसपछि पार्टीले गरेको सफेद कारवाहीप्रति उदासीन भएरै होला
पासाङले आफ्नो रक्तिम इतिहासका पाइलाहरू नामक किताबमा खारा आक्रमणको कुनै प्रसङ्ग उल्लेख गरेका छैनन्, जबकि खाराका दुवै आक्रमणमा उनको नेतृत्व थियो। खारा लगत्तै प्रभाकरलाई पासाङलाई सिद्धाएर आफू कमान्डर बन्न चाहेको आरोप समेत लाग्दथ्यो। उनलाई पार्टीभित्र चाङथाओको पगरी समेत गुताइयो। चिनिया क्रान्तिका माओ सेतुङकालीन कमान्डर थाओ एक सशक्त लडाकु थिए, तर उनी उस्तै परे आफ्नै कमान्डरको पनि आदेश टेर्दैनथे। खाराकै विषयलाई लिएर प्रभाकरले 2062 असोजको चुनवाङ बैठकमा आत्मआलोचना समेत गर्नु पर्यो। खारा लगत्तै प्रभाकरको नेतृत्वले पिली आक्रमण सफल पारेपछि भने खारामा उनीमाथि लागेको दाग केही पखालिएको थियो। तर खारा आक्रमण हुँदा 5 किलोमिटर परको दलसिंहबाट प्रत्यक्ष निर्देशन दिइरहेका प्रचण्डले भने पार्टीभित्र कहिल्यै आलोचना खेप्नु परेन, न त उनले कहिल्यै खारा हार्नुमा आफू जिम्मेवार भएको स्वीकार गरे। खारा आक्रमण लगत्तै सेनाले रुकुम र रोल्पा केन्द्रित कारवाही गर्यो। रोल्पाको कोटगाउँ र राङकोटमा माओवादी र सेनाबीच वैशाख 6 छुट्टा छुट्टै भिडन्तहरू भए। राङकोटमा भएको भिडन्तमा माओवादीका ब्रिगेडियर भाइस कमान्डर बसन्त मारिएका थिए। उनीबाट नै खारा प्रशिक्षणको प्रचण्डको अडियो टेप सेनाले कब्जामा लिएको थियो। त्यो उही टेप हो जसमा प्रचण्डले भारतद्वारा आफूलाई भट्टराईको कारवाही फिर्ता गर्न दबाब दिएको खुलासा गरेका थिए, जसलाई सेनाले काठमाडौँमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको थियो। अनौठो त के भने राङकोटमा दोहोरो भिडन्त भइरहँदा प्रचण्ड सहितको हेडक्वार्टर केही घन्टा दूरीमा पर्ने राङसीमा बसिरहेको थियो। त्यसको केही दिनपछि सेनाले रोल्पा केन्द्रित शक्तिशाली अपरेसन चलायो। माघ 18 गते भट्टराईलाई कारवाही गरेर त्यसको 5 दिनपछि प्रचण्डले सेनाका उच्च अधिकारीलाई थवाङमा भेट्ने कार्यक्रम मिलाएका थिए। भट्टराईमाथि कारवाही भएको खबर पार्टी च्यानलबाट दरबार पुगेको र त्यसको भोलिपल्ट राजाले शासन हत्याउनु संयोग मात्र हो या अरू केही हो त्यो रहस्यमय छ। माघ 19 धोका दिएको भन्दै तत्कालीन राजा ज्ञानेन्द्रप्रति प्रचण्ड क्रुद्ध थिए। उता प्रचण्ड लगायत उच्च नेतृत्व रोल्पामा आसपासमै रहेको कुरा सेनाले जानकारी पाइसकेको थियो। खारा लगत्तै मारिएका र पक्राउ परेका कमान्डरहरूबाट प्राप्त दस्तावेज र सूचनाहरूबाट पनि प्रचण्ड रोल्पामै रहेकोमा सेना 100% ढुक्क थियो। ठिक त्यही बेला सेनाले प्रचण्ड बसेको राङ्सीको घरमा बमबारी समेत गरियो। संयोगले उनी एक दिन अघि नै पर्सनल स्टाफ आफ्नै छोरा प्रकाश दाहाल साकारसँगै त्यहाँबाट सरिसकेका थिए। प्रकाश दाहाल पछिसम्म पनि सम्झिन्थे। त्यो बेला यता र उता भाग्दा भाग्दै आधा घन्टाको दूरीमा रहेको सेनासँग लुक्दै बाल बाल बाँचियो। गाउँको दुध बेच्न जाने एकजना किसानले प्रचण्ड लुकेर बसेको जानकारी सेनालाई दिएको कुरा माओवादीले पछि मात्रै थाहा पायो। माओवादीभित्र पछिसम्म पनि बहस थियो, खाराको पराजय नै पार्टीका लागि घुम्ती थियो त। माओवादीमा एउटा तब्काले खारा आक्रमण गर्नु नीतिगत त्रुटि थियो भन्दै आएको थियो। त्यसो भन्नेहरूका दुई तर्क छन्। पहिलो, हेडक्वार्टर रुकुम रोल्पा हुँदा त्यस आसपासमा आक्रमण गर्नु आत्मघाती पनि हुन सक्थ्यो। दोस्रो, खारा उठाएपछि फेरि पनि सेना त्यहाँ बस्न सक्थ्यो, किनभने त्यसअघि माओवादीको राजधानी भनिएको थवाङमा सेनाले 8 पटकसम्म क्याम्प बसाइसकेको थियो। जुम्ला सदरमुकाम खलङ्गामा पनि माओवादीका लागि त्यत्तिकै महत्त्वपूर्ण लडाइँ थियो। उनीहरू पहिलो पटक अञ्चल सदरमुकाम हमला गर्न गएका थिए। जुम्लाको हारपछि
माओवादी एउटा निष्कर्षमा पुगे कि अब सेनाको ब्यारेक जित सजिलै हात पार्न सकिँदैन, त्यसैले ब्यारेकमा होइन सेनालाई गाउँमा बोलाएर आक्रमण गर्नुपर्छ। जुम्ला हारपछि विकेन्द्रीकृत लडाईँहरू भए, ठिक त्यसै गरी खारापछि पनि माओवादीले विकेन्द्रीकृत लडाईँको रणनीति अपनायो। दाङको सदवरिया, बाँकेको कुसुम, बद्रियाको रम्भापुर, गणेशपुर लगायत आक्रमणमा पनि माओवादीले पराजय नै भोग्नु पर्यो। प्रचण्डकै शब्दमा जुम्ला गएपछि हामीलाई पहरामा परे जस्तै भयो। त्यति बेलाको कार्यनीति जुम्ला पुरै कब्जा गर्ने र त्यहाँबाट काठमाडौँसँग रेडियो मार्फत वार्ता गर्ने र तुरुन्त छोड्छस् कि के गर्छस् भन्ने थियो। वास्तवमा हाम्रो त्यो कार्यनीति असफल भयो। खारालाई पूर्व, पश्चिम र दक्षिण तीन दिशाबाट एकैपटक आक्रमण गर्ने योजना थियो माओवादीहरूको। खारामा पहिलो आक्रमण गर्ने जिम्मेवारी मध्य कमान्डरको थियो र त्यसलाई साथ दिन पश्चिम कमान्डरको समूहलाई तन्तव्या राखिएको थियो। 25 गते राति आकस्मिक आक्रमण गर्ने योजना अनुसार खारा पारीको दलसीमातिर पासाङको फौज जम्मा भइसकेको थियो। पहिलो दिन पासाङको फौज लड्ने र त्यस लगत्तै प्रभाकरको फोर्सले पनि पश्चिमबाट आक्रमण गर्ने योजना बनाइएको थियो। माओवादीले पोस्ट कब्जा गर्न जति दिन लागे पनि नछाड्ने, कब्जा गरी छाड्ने अठोट लिएका थिए। सेनाले 2 दिन अगावै राप्तीमा आक्रमण हुँदैछ भन्ने सुईको पाइसकेको थियो। माओवादी लडाकुहरूको ठुलो जत्था चैत 14 दलसिंहबाट रोल्पाको पाखापानीतर्फ लागेको सूचना दिँदै मुसिकोट गणले खारालाई एलर्ट रहन भनेको थियो। भारतको दिल्लीमा डेरा लिएर बस्ने एकजना नेपाली सेनाका जमदार पदका गुप्तचरीले चाहिँ अन्य आक्रमणहरूको पूर्व सूचना दिने र त्यो अनुमान मिल्न जाने भए पनि खारा आक्रमणको बारेमा भने केही भ्यू पाउन सकेका थिएनन्। सेनाको प्रतिवेदन अनुसार 23 चैत्रमा सल्यानको खरिबोट र 24 बाङ्गे लाकुरी सिमलखानी इलाकाबाट स्थानीय जनतालाई माओवादी लगेको जानकारी खारा पोस्टले पाएको थियो। 25 गते भैरवी दलगण हेडक्वार्टर र सदरमुकाम स्थित गुल्मको गुल्मपतिबाट आज राप्ती अञ्चलको कुनै पनि स्थानमा माओवादीले आक्रमण गर्ने र बढी सम्भावना खारामा छ भन्ने खबर सबै पोस्टमा सर्कुलर गरेको थियो। त्यतिन्जेलसम्म पनि सुरक्षा फौजले खारामा नै आक्रमण हुन्छ भन्ने ठोकुवा चाहिँ गर्न सकेको थिएन। अपराह्न 3:30 बजे स्थानीय सुराकीको आधारमा खारा पोस्ट नै आक्रमण गर्छ भन्ने जानकारी पाएपछि सेनाले सबैतिर थप सहयोगको लागि सूचना मात्र गरेन, ब्यारेकमा रहेका फौजहरूलाई छिटो छिटो खानपिन गराई हात हतियारसहित मोर्चा बन्द गर्न समेत भ्यायो। त्यस लगत्तै गुल्मले निगरानी गस्ती पठायो जसले बेलुकी 7 बजे खाराको पश्चिमतर्फबाट 1,500 जति माओवादी ब्यारेकतर्फ आइरहेको खबर दियो। त्यसपछि सेनाले माओवादी कर्सेल टेलिफोनको संवादलाई समातेर उनीहरूको गोप्य योजना पत्ता लगाउन थालेको सैनिक प्रतिवेदनमा उल्लेख छ। राति 10 बजे लडाईँ सुरु गर्ने माओवादी योजना त्यतिखेर भताभुङ्ग भयो जुन बेला पेट्रोलमा गएको सेनाको टुकुटीले अपराह्न नै लामो दूरीबाट गोला बारुदको वर्षात गर्यो। खारा ब्यारेककै ठाउँबाट सेनाले त्यस्तो फायर गरी माओवादीहरूलाई 1/2 घन्टा ढिलो गराइदिएको थियो। माओवादीले खारा आक्रमणमा 81 मिमी मोर्टार, 7.62 मिमी जिपिएनजी, 2 इन्च मोर्टार AK-47 सहित अत्याधुनिक साना हतियार प्रयोगमा ल्याएका थिए। उनीहरूले GF राइफलको प्रयोग गरी अत्याधिक मात्रामा सकेट बम प्रहार गरेका थिए। माओवादीले खारामा मात्र 4,000 जति सकेट बम र शक्तिशाली विस्फोटक पदार्थ खर्चेका थिए। उनीहरूले हवाई जहाज विरुद्ध फायर गर्ने हतियार पनि प्रयोग गरेका थिए, तर हेलिकप्टर खसाल्न बसेको माओवादी टोली भने जिपिएमजीको ब्यारल नाला फुटेको र स्टन्ट ओदान
खुट्टो पनि बाँचेकोले हेलिकप्टर खसाल्न नसकिएको बताउँदथे। माओवादी एफएमले लडाईँको प्रत्यक्ष प्रसारण गरिरहेको थियो। दोहोरो फायरिङ लगत्तै माओवादीका तत्कालीन प्रवक्ता कृष्णबहादुर महराले पार्टीको एफएमबाट वक्तव्य जारी गरी बेसका केही बङ्करहरू कब्जामा लिएको हल्ला समेत फिजाएका थिए। राति 3 बजे सेनाको हेलिकप्टर आई आधा घन्टा बढी तोराबरा खसालेर फिर्ता भएको थियो। लडाईँको अर्को दिन फेरि अर्को हेलिकप्टर आई 45 मिनट जति मेसिन गन र तोराबरा फायर गरी फर्कियो। लडाईँको बेला माओवादीले मुसिकोटबाट हिँडेको साई सेनाको फौजलाई भने बैरागी ठाँटी इलाकामा एम्बुस थापी अगाडि बढ्न दिएका थिएनन्। 26 गते बिहान 6 बजेसम्म दोहोरो फायरिङ चलिरहेको थियो। 9 बजेसम्म माओवादीहरूले फायर जारी राखी घाइते मृतक तथा उनीहरूका हतियार पछाडि सारिरहेका देखिन्थे। बिहान 10 बजे हेलिकप्टर आएर खारा वरिपरिका डाँडा र खोल्साहरूमा लुकेर बसेका माओवादीमाथि तोराबरा वर्षा गरी उनीहरूको थप फौज आउन अवरोध खडा गरेको थियो। उक्त क्रममा सेनाको MI-17 हेलिकप्टरमा केही गोली समेत लागेको थियो। दिउँसो 1 बजे क्याप्टेन रामेश्वर थापाले माओवादीलाई झुक्काउँदै दुर्घटना नै भयो कि जस्तै पारी अमेरिकन आर्मीबाट कमान्डो तालिम पाएको महावीर गणको एक रेन्जर लडाकु टुकुटी हेलिकप्टरबाट फायर गर्दै खारा क्याम्पमा झारिदिए, जुन टिमले तुरुन्त एक्सनमा गई बम गोली बर्साएको थियो। त्यति बेलासम्म माओवादी समूह पछाडि हटिसकेको थियो भने 50 भन्दा धेरै छापामारहरूको लास काँडेतार वरिपरि अल्झिएका देखिन्थे, जसमा केही घाइते छापामारहरू काँडेतारमा अल्झिएरै टुलु टुलु हेर्दै बसेका थिए। उता माओवादी समूह पछाडि हटेर लडाकुलाई खाना खुवाएर पुनः बेलुका आक्रमण गर्न केन्द्रीकृत गर्दा गर्दै सेनाको हेलिकप्टरबाट थप 150 जना जति सैनिक झार्न र अत्याधुनिक हतियार थप्न शाही सेना सफल भइसकेको थियो। त्यसपछि भने माओवादीहरू आफ्ना 250 भन्दा धेरै लडाकु गुमाउँदै रोल्पाको दलसिमतर्फ लागेका थिए। आक्रमण लगत्तै सेनाको भीषण कारवाहीपछि माओवादी हेडक्वार्टर आफ्नो पुरानो रणनीति फेर्न बाध्य भएको थियो। एकलौटी शासन गर्ने तत्कालीन राजा ज्ञानेन्द्रको महत्त्वाकाङ्क्षा बढ्नुले पनि प्रचण्डलाई संसदीय दल र भारतप्रति नरम हुन धेरथोर भूमिका खेल्यो। अनौठो त के भने खारा लगत्तै प्रचण्डले कारवाहीकै अवस्थामा प्रवक्ता एवं विदेश विभाग प्रमुख कृष्णबहादुर महराका साथ बाबुराम भट्टराईलाई नयाँ दिल्ली पठाए, जहाँबाट राजनीतिक दल र माओवादी नजिकिने वातावरण बनियो। त्यसको 4 महिनापछि माओवादीको चुनबाङ बैठक बस्यो र संस्थागत रूपमा शान्ति प्रक्रियाको बाटो अवलम्बन गर्ने निर्णय गर्यो।